सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। भारतमा लकडाउन भई रोजगारी गुमे 5 लाख बढी नेपाली स्वदेश फर्किने अनुमान। भिड कुनै पनि बेला सीमामा पुग्न सक्ने भए पनि सुदूरपश्चिममा व्यवस्थापनको तयारी फितलो। भारतमा झण्डै 1500 नेपाली संक्रमित रहेको र कम्तीमा 18 नेपालीले ज्यान गुमाएको खबर। 8-10 जनाको मृत्यु भएको, 1200-1500 जना नेपालीहरू चाहिँ संक्रमित भए खबरहरू चाहिँ। सुदूरपश्चिममा कोरोना भाइरसले पुनः भयावह रूप लिँदै कोभिडकै कारण डोटीका एकै परिवारका 2 जनाको मृत्यु भएपछि गाउँ नै त्रासमा। कन्ट्र्याक्ट ट्रेसिङ नगरिएको बारे आफूहरूलाई गुनासो नआएको स्वास्थ्य अधिकारीहरूको जिकिर। पञ्चेश्वर र पश्चिम क्षेत्री जस्ता परियोजना अघि नबढ्दा सुदूरपश्चिमका 35% जनता अझै विद्युत सेवाबाट वञ्चित। प्रदेशको माग 70 मेगावाट भए पनि उत्पादन भने 50 मेगावाट मात्र। थप 22 मेगावाट विद्युत उत्पादनका लागि चालु आर्थिक वर्षभित्रै डिपिआर तयार गर्ने प्रदेश सरकारको योजना। र कोरोना कहरबीच यसपाला धान रोपाईको बेला रासायनिक मल अभाव हुन सक्ने कैलालीका किसानको चिन्ता। यो वर्ष धान खेती गर्न मल अभाव नहुने अधिकारीहरूको दाबी। कृषि सामग्री कम्पनी र साल ट्रेडिङ मार्फत कृषि सहकारीहरूलाई मल वितरण गरिँदै। बिहिबार सुदूरपश्चिमका थप 69 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। प्रदेशका विभिन्न प्रयोगशालामा 212 नमुना परीक्षण गर्दा थप 69 जनामा संक्रमण पुष्टि भएको हो। सेती प्रादेशिक अस्पतालमा गरिएको परीक्षणमा 44 जना, महाकाली अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 13 जनामा संक्रमण पुष्टि भएको सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र कार्कीले बताए। त्यस्तै जिल्ला अस्पताल डोटीको प्रयोगशालामा गरिएको परीक्षणमा 8 जना र डडेलधुरा अस्पतालमा गरिएको परीक्षणमा 4 जनामा संक्रमण पुष्टि भएको प्रवक्ता कार्कीले बताए। यो सँगै प्रदेशमा कोरोना संक्रमितको संख्या 14,575 पुगेको छ, जसमध्ये 14,096 जना निको भएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। यस्तै बिहिबार कञ्चनपुरको गौरीफन्टा नाका हुँदै नेपाल फर्किएका मध्ये 62 जनामा कोरोना संक्रमण देखिएको छ। गौरीफन्टा हेल्थ डेस्कका इन्चार्ज गणेश साउदका अनुसार सो नाका भएर बिहिबार 700 जना भित्रिएका छन्। तीमध्ये 418 जनाको एन्टिजेन विधिबाट कोरोना परीक्षण गर्दा 62 जनामा संक्रमण पुष्टि भएको उनले बताए। हालसम्म उक्त नाकाबाट भित्रिएका मध्ये 10,418 जनाको कोरोना परीक्षण गरिएको छ भने 1,012 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै 15 दिन अघि भारतको गुजरातबाट अछाम फर्किएका एकजनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। जिल्लाको साँफेबगर नगरपालिका वडा नम्बर 6 बागेश्वरका 65 वर्षीय पुरुषको बिहिबार बिहान जिल्ला अस्पताल मङ्गलसेनमा उपचारका क्रममा मृत्यु भएको स्वास्थ्य कार्यालय अछामका सूचना अधिकारी देव जोशीले बताएका छन्। बुधबार बयलपाटा अस्पतालमा गरिएको परीक्षणमा उनीमा कोरोना संक्रमण पुष्टि भएको थियो। कोरोना पुष्टिपछि उनलाई बुधबार नै जिल्ला अस्पतालको आइसोलेसनमा राखेर उपचार गरिएको थियो। यो सँगै अछाममा मात्रै कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 6 पुगेको छ। भारतका केही राज्यहरूमा लकडाउन भएर रोजगारी गुम्न थाले झण्डै 5-6 लाख नेपाली स्वदेश फर्किने अनुमान गरिएको छ। रोजगारीका लागि भारतका विभिन्न राज्य पुगेका नेपालीहरू लकडाउन भएर रोजगारी गुम्न थालेपछि अहिले ठूलो संख्यामा नेपाली आप्रवासी कामदार स्वदेश फर्किरहेका छन्। आउने दिनमा नेपाल सीमामा आइपुग्ने भिड अनियन्त्रित हुने देखिएको छ। तर सुदूरपश्चिम प्रदेशमा उनीहरूको परीक्षण गर्नेदेखि लिएर उनीहरूलाई क्वारेन्टिन र होल्डिङ सेन्टरमा राख्ने व्यवस्थापनको तयारी भने निकै फितलो पाइएको छ। सहकर्मी सरेन जैरुको रिपोर्ट। भारतको राजधानी नयाँ दिल्ली र आसपासका क्षेत्र, गुजरात, महाराष्ट्र, केरला, तमिलनाडु, आन्ध्र प्रदेश र उत्तर प्रदेशको लखनऊ, कानपुर र आगरामा कोरोना भाइरस अहिले तीव्र गतिमा फैलिरहेको छ। कोरोना रोकथाम तथा नियन्त्रणका लागि भारतको ती राज्यहरूमा कतै लकडाउन त कतै निषेधाज्ञा जारी गरिएको छ। भारतमा नेपालीहरू होटेल, रेस्टुरेन्ट, शपिङ मल लगायतका क्षेत्रहरूमा काम गर्ने गरेका छन् भने कतिपय नेपालीहरू चाउमिन र मोमोका ठेलाहरू सञ्चालन गर्दै आएका छन्। भारतमा कोरोना भयावह भनेपछि नेपालीहरू रोगमरी र भोकमरीको त्रासले स्वदेश फर्किरहेका छन्। लकडाउन भएर रोजगारी गुम्न थालेपछि झण्डै 5-6 लाख नेपाली स्वदेश फर्कने अनुमान गरिएको छ। अखिल भारत नेपाल एकता मञ्चका केन्द्रीय सचिव आरबी खड्का। अहिले पनि 4-5 लाख नेपालीहरू नेपाल भित्र चाहन्छन्। भारतमा चाहिँ सुदूरपश्चिम प्रदेश, त्यसपछि यतापट्टि कर्णाली प्रदेश र लुम्बिनी प्रदेशका नेपाली समुदायहरू बढी छन्। भारतमा कोरोना भाइरसको दोस्रो लहर सुरु भए पश्चात मात्रै झण्डै 1500 नेपालीहरू
कोभिड-19बाट संक्रमित भएका छन्। गत एक साताको अवधिमा राजधानी नयाँ दिल्लीमा मात्र 10 जना भन्दा बढी नेपालीहरूको कोभिडकै कारण ज्यान गएको छ भने समग्र भारतमा ठूलो संख्यामा नेपालीहरूले कोरोना भाइरसकै कारण ज्यान गुमाएका छन्। भारतको नयाँ दिल्लीमा पत्रकारिता गर्दै आएका इन्द्रकमल जैरू। दिल्ली वरपर पनि कमसेकम 8-10 जनाको मृत्यु भएको खबर त र धेरै सम्पर्कमा नआउने नेपालीहरू पनि छन्, जसका कारणले उनीहरूको यकिन तथ्याङ्क दिल्लीमा थाहा हुन सकेको छ। सङ्घ संगठनहरूलाई प्राप्त भएको जानकारी अनुसार कुरा गर्ने हो भने समग्रमा 1200-1500 जना जति नेपालीहरू चाहिँ संक्रमित भएको भन्ने खबरहरू चाहिँ। भारतमा कोरोना भाइरस भयावह बनेको छ। पछिल्लो 24 घण्टामा मात्र 3,14,000 नयाँ संक्रमित थपिएका छन्। यो सँगै त्यहाँ कुल संक्रमितको संख्या 1,69,00,000 नागेको छ। पछिल्लो 24 घण्टामा मात्र 2,104 जनाले कोरोनाकै कारण ज्यान गुमाएका छन्। भारतका सरकारी अस्पतालहरू भरिभराउ छन्। अक्सिजनको अभाव खड्किएको छ भने औषधिको समेत कमी हुन थालेको छ। धनगढी नजिकै रहेको गौरीफन्टा नाकामा गरिएको एन्टिजेन परीक्षणमा दैनिक 50 जनाको हाराहारीमा कोरोना संक्रमित देखिरहेका छन्। अहिले नाकामा गरिएको कुल परीक्षणमा झण्डै 15% कोरोना देखिन थालेको हो। भारतबाट नेपालीहरूको ठूलो भिड कुनै पनि बेला सीमामा आइपुग्न सक्ने भए पनि सुदूरपश्चिम प्रदेशमा उनीहरूको परीक्षण गर्नेदेखि लिएर उनीहरूलाई क्वारेन्टिन र होल्डिङ सेन्टरमा राख्ने व्यवस्थापनको तयारी भने फितलो रहेको भन्दै आलोचना हुन थालेको छ। दिनेश खबरका लागि सरेन जैरू, धनगढी। भारतमा कोरोना कहर विकराल बनेर त्यहाँ कार्यरत लाखौं नेपाली मारमा पर्न सक्ने देखिएका बेला हाम्रा सहकर्मी सरेन जैरूले नै भारत स्थित एक नेपाली प्रवासी संगठन मूल प्रवाह अखिल भारत नेपाली एकता समाजका महासचिव ठाकुर खनाललाई सोधेका थिए। अहिले भारतमा नेपालीको अवस्था कस्तो छ? अहिले भारतका विभिन्न शहरहरूमा खास गरिकन दिल्ली एनसीआर, त्यसपछि गएर गुजरात, महाराष्ट्र, केरला, तमिलनाडु, आन्ध्र प्रदेश, उत्तर प्रदेशको लखनऊ, कानपुर, आगरा, यी शहरहरूमा अहिले प्रकोप बढेको छ र नेपालीहरूको अवस्था झन् बिग्रिदो अवस्थामा छ। किनभने होटलहरू, चाउमिनका ठेलाहरू, रेस्टुरेन्टहरू भर्खर फेरि सुरुवात हुन लागेका थिए। भर्खर नेपालीहरू त्यसमा पुनः फर्केर जागिर गरिरहेको अवस्था थियो। अहिले एकादममा यो कोरोनाको चाप बढेको हुनाले नेपालीहरूमा फेरि पहिला जस्तो हुन्छ होइन भन्ने जलत्रास पनि छ। गाउँतर्फ पलायन भइरहेको अवस्था छन्। यो अवस्थामा नेपालीहरू पनि पलायन भइरहेका छन्। भारतमा कतिको संख्यामा नेपालीहरू काम गर्छन् र यो कोरोना भाइरसको महामारी फैलिसकेर निषेधाज्ञा, लकडाउनहरू जारी गरिएको अवस्थामा कतिको रोजगारी गुमेको अवस्था छ र गुम्ने सम्भावना छ र कतिको संख्यामा नेपालीहरू स्वदेश फर्किन्छन् भन्ने आकलन गरिएको छ? एक्ज्याक्ट त भन्न सकिन्न। नेपाल सरकारसँग पनि त्यस्तो कुनै तथ्याङ्क छैन र हामी भारतमा कार्यरत नेपाली सङ्घ संस्थाहरूसँग पनि यथेष्ट डाटा तथ्याङ्क छैन। विगतको वर्ष जुन लकडाउन लगायो त्यो वर्षमा धेरै मान्छेहरू पलायन भएर नेपाल फर्किए। त्यसमा झन्डै 2-3 लाख भन्दा बढी नेपालीहरू पलायन भएर अफरातफरीमै आएका थिए। अरू कर्मिक रूपमा पछि पनि आए। त्यसबाट धेरै जसो नेपालीहरू फेरि पुनः फर्केर भारतमा गएका थिए। अहिले फेरि ती मान्छेहरू पुनः पलायन हुने सिलसिलामा छन्। खास गरिकन होटलमा, रेस्टुरेन्टमा, मोमोजका ठेलाहरूमा, चाउमिनका ठेलाहरूमा काम गर्ने नेपालीहरूको संख्या बढी छ। त्यो बन्द भयो भने फेरि उनी बेरोजगार हुन्छन् र फर्केर आउँछन्। अहिले पनि केही नभएको 4-5 लाख नेपालीहरू फर्किने सम्भावनाहरूलाई हामी अस्वीकार गर्न सकिँदैन। र अन्त्यमा अब यहाँलाई एउटा के प्रश्न छ भने अहिले झन्डै 4-5 लाख नेपाली फर्किन सक्ने आकलन गरिएको छ। यसको व्यवस्थापनमा नेपाल सरकारले कस्तो पहल गर्नुपर्छ जस्तो लाग्छ यथाशीघ्र? अब नेपाल सरकारले कहिल्यै पनि प्रवासी नेपालीहरूको बारेमा गम्भीर भएन। हामीले लकडाउनको बेलामा पनि भनेका थियौँ ठूलो संख्यामा नेपालीहरू पलायन हुन्छन्। भारतबाट मात्रै होइन तेस्रो मुलुकबाट पनि ठूलो संख्यामा नेपालीहरू पलायन हुन्छन्। ती मान्छेहरूलाई देशभित्रै सानोतिनो रोजगारको व्यवस्था गर्नुपर्छ भनेर हामीले बार ती कुराहरू उठाउँदै आएका थियौँ। तर देशभित्र कुनै त्यस प्रकारको विकल्प भएन। अझ अहिले त भनिदियो भने सरकार आफ्नो अस्तित्व टिकाउनलाई आफ्नै चाहिँ गुटबाजी र आफ्नो अस्तित्व टिकाउनलाई सरकार सङ्घर्ष गरिरहेको छ। यो अवस्थामा प्रवासी नेपालीहरूप्रति वास्ता नगरे जस्तो हामी पाउँछौँ। प्रवासी नेपालीहरूको हक अधिकार संरक्षण गर्नको लागि दिल्लीमा गएको राजदूतावासको पनि खासै भूमिका सक्रिय हामी पाउँदैनौँ।
उनी थिए मूल प्रवाह अखिल भारत नेपाली एकता समाजका महासचिव ठाकुर खनाल हाम्रा सहकर्मी सरेन जैरूसँग कुरा गर्दै। कोरोनाको नयाँ भेरिएन्ट सहित दोस्रो लहर फैलिरहेको अवस्थामा हालसम्म सुदूरपश्चिममा 4 जनाको मृत्यु भइसकेको आधिकारिक तथ्याङ्क छ। कोभिडकै कारण डोटीका एकै परिवारका 2 जनाको मृत्यु भएको खुलेपछि अहिले पुरै गाउँ संक्रमणको त्रासमा रहेको छ। पुरै प्रदेशमा भित्रभित्रै कोरोना संक्रमण फैलिएर महामारी अझै विकराल बन्न सक्ने चिन्ता बढेको छ। स्वास्थ्य कार्यालय र स्थानीय तहहरूको लापरवाहीका कारण मृतकका सम्पर्कमा रहेका व्यक्तिहरूको कन्ट्र्याक्ट ट्रेसिङ अर्थात् सम्पर्क खोजी नगरिएको पाइएको छ। त्यस्तो अवस्थामा कन्ट्र्याक्ट ट्रेसिङबारे कतैबाट गुनासो नआएको जिकिर अधिकारीहरूले गरेका छन्। सुनौ सहकर्मी लखन चौधरीको रिपोर्ट। वैशाख 7 गते डोटीको डिपाइल सिलगढी नगरपालिका 1 घटालीका एक युवकको होम क्वारेन्टाइनमै बसेको अवस्थामा मृत्यु हुन पुग्यो। उनी 2 हप्ता अगाडि मात्रै भारतको गुजरातबाट फर्किएका थिए। भारतमा सँगै काम गरिरहेका ती युवकको आफ्नै दाजुको कोरोना संक्रमणका कारण 2 साता अघि भारतमा मृत्यु भएको थियो। दाजुको मृत्युपछि घर फर्किएका ती युवकको पनि कोरोनाकै कारण मृत्यु भएको आशंकापछि घटालवासी त्रसित बनेका हुन्। मृतकको स्वाब र उनको सम्पर्कमा रहेकाहरूको कन्ट्याक्ट ट्रेसिङ समेत नगरिएपछि गाउँमा झनै त्रास फैलिएको छ। डिपाइल सिलगढी नगरपालिकाका प्रवक्ता कर्ण विष्ट कमसे कम विदेशबाट आइसकेपछि अब सम्बन्धित वडा कार्यालयलाई सम्बन्धित नगर स्थानीय सरकारलाई जानकारी हुनुपर्ने हो। अब जानकारी पनि नगराउने चोरको जसरी आएर मान्छे घरभित्र नगरमा प्रवेश गर्ने, मानिस वडामा प्रवेश गर्ने, घरमा प्रवेश गर्ने, त्यहाँ कुनै वडाको जनप्रतिनिधि या वडाको कुनै कर्मचारी गएर यस्तो किन गर्नुहुन्छ भनेर भन्दाखेरिमा ती इन्डियाबाट आउने मान्छेहरूले झन् उल्टो नेगेटिभ कुरा गर्ने, होइन हामीलाई कुन के भएछ, हामी त स्वास्थ्य हाम्रो ठिक छ, निरोगी छौँ, तपाईँहरू अनावश्यक रूपमा हामीलाई यस्तो खालको आरोप लगाउने, प्रत्यारोप लगाउने, यो त ठिक भएन भन्ने कुराहरू पनि झन् उल्टो जवाब आउँछ। तर घटालीका 2 युवाको कोभिडको कारण मृत्यु भएको बारे स्वास्थ्य कार्यालय डोटी बेखबर जस्तै बनेको छ। स्वास्थ्य मन्त्रालयको परिपत्र अनुसार पछिल्लो समय मृतकको स्वाब परीक्षण गर्न छोडिएको अधिकारीहरूले बताएका छन्। स्वास्थ्य कार्यालय डोटीका कोरोना फोकल पर्सन तेज विक्रम शाही कन्ट्याक्ट ट्रेसिङको लागि हामी भोलि ल्याबको स्टाफ पठाएर त्यहाँबाट स्याम्पल कलेक्सन गरेर अनि जिल्लाको पीसीआर ल्याबमा एन्टिजेन टेस्ट किट हुन्थ्यो भने तत्काल गर्न सकिने थियो। एन्टिजेनको अभाव छ हामीसँग, त्यो कारणले अब त्यो निश्चित अवधि नभइकन त्यो पीसीआर जाँचको रिजल्ट आउँदैन। डोटीको यो घटना प्रतिनिधि घटना मात्रै हो। पछिल्लो समय संक्रमित तथा कोरोना संक्रमणबाट मृत्यु हुनेहरूको ट्राभल हिस्ट्री अर्थात् यात्रा विवरण लिने, उनीहरूको सम्पर्कमा रहेकाहरूको कन्ट्याक्ट ट्रेसिङ समेत गर्न छोडिएको छ। कैलालीको गोदावरी नगरपालिका 3 का 50 वर्षीय पुरुषको गत चैत्र 30 गते कोरोनाका कारण मृत्यु भएको थियो। फागुनको पहिलो साता भारतबाट फर्किएका उनमा निमोनिया र दम सहित कडा खालको लक्षण देखिएको थियो। उनको मृत्यु भएको 1 साता बिते पनि हालसम्म कन्ट्याक्ट ट्रेसिङ नगरिएको पाइएको छ। गोदावरी नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख वीर बहादुर कुँवर गौरी फन्टान नाकामा चेक पोइन्टमा चेक गराएर आइसकेपछि अनि त्यसपछि हामीलाई जानकारी दिनुपर्ने हो। त्यहाँबाट त्यो जानकारी अलिकति नपाएको समन्वयको अभावको कारणले गर्दाखेरि पनि हामीलाई अलिकति कन्ट्याक्ट ट्रेसिङ गर्न गाह्रो भइरहेको अवस्था छ। कोरोनाको दोस्रो लहर फैलिएपछि हालसम्म सुदूरपश्चिममा 4 जनाको मृत्यु भएको छ। तर हालसम्म कसैको पनि गम्भीरतापूर्वक कन्ट्याक्ट ट्रेसिङ नगरिएको पाइएको छ। स्वास्थ्य सुरक्षाका अन्य मापदण्डहरू समेत पालना नगरिएको हो। विश्व स्वास्थ्य संगठनले कोरोनाबाट जोगिन तथा कोरोनाको सम्पर्क विच्छेद गर्न सामाजिक दूरी, मास्कको प्रयोग, साबुन पानीले हात धुनुपर्ने, कन्ट्याक्ट ट्रेसिङ गर्नुपर्ने मापदण्ड बनाएको छ। सो मापदण्ड पालना सरकारी निकायबाटै हुन नसकेको हो। तर सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर गुणराज अवस्थी त्यसलाई स्वीकार गर्न तयार भएनन्। कन्ट्याक्ट ट्रेसिङ चाहिँ गर्नुपर्ने हो र पालिका तहमै स्वास्थ्य संस्थाहरू छन्, पालिकाको जिम्मेवारी हो त्यो गरेर चाहिँ जानकारी गराउनुपर्छ। कोरोनाको नयाँ भेरिएन्ट अर्थात् नयाँ प्रकार सहित हाल नेपालमा कोरोनाको दोस्रो लहर तीव्र गतिमा फैलिरहेको छ। बन्द कोठा वा हलमा हावाको माध्यमबाट पनि सजिलै सर्न सक्ने कोरोना भाइरसबाट बस्न मास्कको प्रयोग, सामाजिक दूरी र साबुन पानीले हात धुनुपर्ने नियम अनिवार्य पालना गर्नुको विकल्प नभएको विज्ञहरू बताउँछन्। दिनेश खबरका लागि लखन चौधरी, धनगढी।
कैलालीमा बसले मोटरसाइकललाई ठक्कर दिँदा एकजना घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत जिल्लाको गौरीगंगा नगरपालिकाको राजीपुरमा बसले ठक्कर दिँदा मोटरसाइकल चालक लम्कीचुहा नगरपालिका 12 का 27 वर्षीय लालीजङ रावत घाइते भएका हुन्। हिजो दिउँसो 2 बजीतिर पश्चिमबाट पूर्वतर्फ गइरहेको नाचार ख 3729 नम्बरको बसले सोही दिशातर्फ गइरहेको म 8 प 3980 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको प्रदेश ट्राफिक कार्यालय अत्तरियाले जनाएको छ। ठक्कर दिने बस चालकलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको ट्राफिक प्रहरी कार्यालय अत्तरियाले बताएको छ। यस्तै कैलालीमा बन्दुकको गोली लागेर शिकार खेल्न गएका एक व्यक्ति घाइते भएका छन्। जिल्लाको गौरीगंगा नगरपालिका स्थित शिवशंकर सामुदायिक वनमा भरुवा बन्दुक पड्केर सोही नगरपालिकाको वडा नम्बर 9 का इन्द्रबहादुर विक घाइते भएका हुन्। उनको माया मेट्रो अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब प्रेक्षक भरत चौधरी बताए। उनीसँगै शिकार खेल्न गएका वडा नम्बर 9 मौलियाका वीरबहादुर थापा मगर पक्राउ परेका छन्। उनलाई 2 थान भरुवा बन्दुक सहित पक्राउ गरिएको प्रहरी नायब प्रेक्षक चौधरीले बताएका छन्। पञ्चेश्वर र पश्चिम सेती जस्ता ठूला परियोजना थन्किन पुगेपछि सुदूरपश्चिम प्रदेशका 35% जनता विद्युत सेवाबाट वञ्चित भएको पाइएको छ। प्रदेशभित्र सरकारी स्वामित्वको एकमात्र आयोजना 30 मेगावाटको चमेलिया र बाँकी निजी क्षेत्रबाट सञ्चालित आयोजनाहरूबाट गरी कुल 50 मेगावाट विद्युत उत्पादन हुँदै आएको हो। प्रदेश सरकारले बैतडी र दार्चुलामा गरी थप 22 मेगावाट विद्युत उत्पादन गर्न डीपीआर निर्माणको प्रक्रियालाई अघि बढाएको छ। विद्युत उत्पादनका लागि सबैभन्दा बढी सम्भावना भएको प्रदेशभित्र उत्पादन भने निकै न्यून देखिएको हो। सुनौ सहकर्मी वीरेन्द्र भट्टले तयार पारेको रिपोर्ट। देशको कुल विद्युत उत्पादन क्षमताको 22.5% विद्युत उत्पादन क्षमता सुदूरपश्चिमसँग छ। 18,148 मेगावाट विद्युत उत्पादन क्षमता भएको सुदूरपश्चिममा उत्पादन भने 50 मेगावाट मात्र भइरहेको हो। सेती, महाकाली, पञ्चेश्वर, कर्णाली, पश्चिम सेती लगायत नदीहरू भएर पनि जलस्रोतमा धनी प्रदेशका 35% जनता अझै विद्युत सेवाबाट वञ्चित छन्। जलाशयमा पानीको मात्रा घटेकाले निजी क्षेत्रले निर्माण गरेको विद्युत अहिले आधाले घट्न पुगेको छ। नेपाल विद्युत प्राधिकरण सुदूरपश्चिम प्रादेशिक कार्यालय अत्तरियाका प्रमुख जगदीश जोशीका अनुसार त्यसै कारण छिनछिनमा बत्ती जाने अवस्था उत्पन्न भएको हो। सुदूरपश्चिममा अहिले विद्युतको माग 70 मेगावाट रहे पनि उत्पादन भने 50 मेगावाट मात्र भइरहेको छ। नेपाल सरकारले निर्माण गरेको 30 मेगावाटको चमेलिया जलविद्युत आयोजना, दार्चुलामा अपी पावर कम्पनीले निर्माण गरेको 8 मेगावाट र अपीले नै उत्पादन गरेको 1.5 मेगावाट र कापडीगाडबाट निजी क्षेत्रले उत्पादन गरेको 3 मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिएपछि कुल विद्युत उत्पादन 50 मेगावाट पुगेको हो। यो राष्ट्रिय प्रसारण लाइनमा जोडिएको विद्युत उत्पादन मात्र हो। यसबाहेक भारतको टनकपुरबाट 20 मेगावाट विद्युत नियमित रूपमा आपूर्ति हुँदै आएको छ। जलविद्युत विकासका लागि भन्दै अनुमति लिएर काम नगर्ने अर्थात् झोलामा खोला हाल्ने प्रवृत्ति अन्त्य नभएसम्म विद्युत अभावको अहिलेको नियतिको अन्त्य हुने सम्भावना नरहेको जानकारहरू बताउँछन्। सुदूरपश्चिममा मात्रै 100 भन्दा बढी नदीको अनुमति लिइसकिएको भए पनि काम भने अझै शून्य छ। प्रदेशभित्र हाल 12 वटा विद्युत वितरण केन्द्र मार्फत 2.5 लाख घरधुरीमाझ मात्र विद्युत आपूर्ति हुँदै आएको छ। नेपाल उद्योग वाणिज्य महासंघ कञ्चनपुरका अध्यक्ष जङ्गबहादुर मल्ल जुन लाइसेन्स बोकेर हिँडेका छन् यसलाई चाहिँ कार्यान्वयनतिर जानु पर्यो पहिलो पक्ष। त्यसपछि सुदूरपश्चिमका जति पनि जनता छन् उनलाई चाहिँ खुल्ला शेयर आह्वान गर्नु पर्यो, जसले गर्दाखेरि लगानीकर्ता र जो उत्पादनकर्ता यी दुईटाको सम्बन्ध चाहिँ समृद्ध रहन्छ। भोलि शेयर आह्वान गर्छौँ अनि पर्सेन्टेजमा छुट्याउँछौँ। पर्सेन्टेजमा छुट्याउनुको सट्टा चाहिँ साना साना लघु उद्योग हाइड्रोहरू राज्यले नै गर्नुपर्ने, प्रदेश स्तरीय नै उत्पादन गर्नुपर्ने हो। सुदूरपश्चिम प्रदेश सरकारले दार्चुलामा 6.97 मेगावाट क्षमताको नौगाड, बैतडीमा 7.71 मेगावाट क्षमताको सुर्नया गाड र सुर्नया गाडबाटै थप 7.75 गरी 22.43 मेगावाट विद्युत उत्पादनका लागि आवश्यक प्रक्रिया अघि बढाएको हो। तीनवटै आयोजनाहरूको अध्ययनका लागि 2 करोड 75 लाख विनियोजन गरिएको छ। चालु आर्थिक वर्षभित्रै डीपीआरको काम सक्ने गरी फिल्डमा काम भइरहेको छ। सुदूरपश्चिमको भौतिक पूर्वाधार विकास मन्त्रालयका इन्जिनियर महिम बोहरा यो आबोमा अप्पर सुनाएको चाहिँ हामीले सिल्ड ग्लोबल क्वेस्ट जेबीसँग चाहिँ सम्झौता भइसकेको छ। यसको चाहिँ उहाँहरू फिल्डतिर मोबिलाइज भइसक्नु भएको छ। अनि हाम्रो नौगाड आइए को एनईएसएस सिल्ड आइएस जेबीलाई हामीले दिइसकेका छौँ र उहाँहरू अहिले फिल्डमा मोबिलाइज भइसक्नु भएको छ आइए स्टडी गर्नुको लागि। सुदूरपश्चिम
सुदूरपश्चिमको बझाङमा करिब 85 मेगावाट र दार्चुलामा 40 मेगावाट थप विद्युत उत्पादनका लागि निजी क्षेत्रले लगानी गरिसकेको छ। सङ्घ, प्रदेश र स्थानीय सरकारले निजी क्षेत्रसँग सहकारी गरी विद्युत विकाससँगै वातावरण र आन्तरिक एवं बाह्य लगानी भित्र्याउन सक्ने हो भने जलविद्युतबाटै सुदूरपश्चिम प्रदेशमा समृद्धि सम्भव देखिने जानकारहरू बताउँछन्। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी। धान रोपाइका बेला रासायनिक मल अभाव हुन सक्ने भन्दै कैलालीका किसानले चिन्ता व्यक्त गरेका छन्। तर कृषि अधिकारीहरूले भने यो वर्ष धान खेती गर्न मल अभाव नहुने दावी गरेका छन्। कैलाली जिल्लामा करिब 70,000 हेक्टरमा धान खेती हुने गरिएको कृषि ज्ञान केन्द्र कैलालीले जनाएको छ। हरेक वर्ष खेतीपातीको समयमा मल नपाउने समस्या किसानले भोग्दै आए पनि यो वर्ष भने मलको अभाव नहुने आश्वासन अधिकारीहरूले दिएका छन्। तर किसानहरूले अहिले नै युरिया मल पाउन मुस्किल भइरहेको बताएका छन्। सुनौ हाम्रा संवाददाता नारायण अवस्थीको रिपोर्ट। यो हाम्रो पोटास हो, चुना आएको थियो, त्यस चुना पनि सिद्धियो, पोटास यति मात्रै देखाउँछ, युरिया त पटक्कै छैन हामीसँग। सुदूरपश्चिमको सबैभन्दा धेरै धान उत्पादन हुने कैलाली जिल्लामा 70,000 हेक्टर क्षेत्रफलमा धान खेती हुने गरेको छ। 70,000 हेक्टर क्षेत्रफलका लागि औसतमा कति मल आवश्यक छ त? कृषि ज्ञान केन्द्र कैलालीका प्रमुख खगेन्द्र प्रसाद शर्मा। कृषि वैज्ञानिकहरूले सिफारिस गरेको अनुसार हाल्ने हो भने त अलिक ठुलै परिमाणमा मल चाहिन्छ हैन, तर त्यो अनुसार किसानले हाल्न पनि सक्दैन र राज्यले पुर्याउन पनि नसक्ने अवस्था हुन सक्छ र रासायनिक मल हाल्दाखेरि चाहिँ अनिवार्य सिँचाइको सुविधा चाहिन्छ। सबै कुरालाई विचार गर्दा र वैज्ञानिक हिसाबले कति सिफारिस गरेको छ त्यो सबै कुरालाई मध्यनजर गर्दाखेरि करिब 5,000 टन चाहिँ हामीलाई युरिया भए पुग्छ भन्ने अनुमान छ र त्यस्तै करिब 3,000 टन चाहिँ डिएपी भए पुग्छ भन्ने छ, 1,500 टन चाहिँ पोटास भए पुग्छ भन्ने छ। कैलालीमा साल ट्रेडिङ कर्पोरेसन र कृषि सामग्री कम्पनी लिमिटेडले कृषि मल आपूर्ति गर्ने गरेका छन्। तर कृषि सामग्री कम्पनी धनगढीको कार्यालय परिसरमा भेटिएका धनगढी उपमहानगरपालिका वडा नम्बर 7 मा अवस्थित दाइजो कृषि सहकारीका प्रतिनिधि वासुदेव राणाले भने आफूले अहिले युरिया मल नपाएको गुनासो गरेका छन्। हामीसँग अहिले युरिया सकिएको छ, मलकै लागि आएको आज, अनि बिउको लागि आएको। अहिले सिजन खासै डिपीको छ, तपाईँको धान लगाउँदाखेरि डिपी लगाउँछन्, खास युरियाको सर्टेज नहोला सायद, मद्दत छैन, सकिएछ, युरिया सकिसकेको छ। कृषि सामग्री कम्पनी धनगढीले भने सहकारी मार्फत जिल्लाका सबै स्थानीय तहमा रासायनिक मल वितरणको व्यवस्था मिलाइएको जनाएको छ। कैलालीमा बिहिबारसम्म 58 मेट्रिक टन युरिया वितरण भएको र थप 8,200 मेट्रिक टन रासायनिक मल माग गरिएको बताइएको छ। त्यो प्राप्त हुनासाथ धान खेतीका लागि रासायनिक मल पर्याप्त हुने दावी गरिएको छ। त्यसका अतिरिक्त कैलालीका लागि थप 4,300 मेट्रिक टन डिएपी समेत माग गरिएको निमित्त प्रमुख नवल सिंह बोगटीको दावी छ। धान खेतीको लागि माग गरेको हुनेको युरिया 8,200 मेट्रिक टन र डिएपी 4,300 मेट्रिक टन माग गरेका छौँ। अहिलेसम्म हामीले बिक्री पनि यो दोस्रो चौमासीसम्म हामीले युरिया 2,629 मेट्रिक टन बिक्री गरिसकेका छौँ। त्यसै गरी डिएपी 1,633 मेट्रिक टन बिक्री गरेका छौँ। त्यो भावनाले किसानहरूले अहिले मल लिएर राखेका पनि छन्। कैलाली जिल्लामा साल ट्रेडिङ लिमिटेड र कृषि सामग्री कम्पनी लिमिटेडले रासायनिक मलको आपूर्ति गर्दै आएका छन्। साल ट्रेडिङ धनगढीमा 500 मेट्रिक टन युरिया, सोही परिमाणमा डिएपी र 100 मेट्रिक टन पोटास रहेको र धमाधम वितरण भइरहेको बताइएको छ। अधिकारीहरूले किसानले धान खेतीका लागि मल नपाएर यो वर्ष हैरानी भोग्नु नपर्ने भन्दै आश्वस्त पार्ने प्रयास गरिरहेका छन्। तर केही किसानले भने आफूहरू मल नपाएर रित्तै हात फर्किनु परेको गुनासो गर्न थालेका छन्। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी। यो हाम्रो पोटास हो, चुना आएको थियो, त्यस चुना पनि सिद्धियो, पोटास यति मात्रै देखाउँछ, युरिया त पटक्कै छैन हामीसँग। र धनगढीमा लागु औषध सहित एकजना पक्राउ परेका छन्। धनगढी उपमहानगरपालिका 3 बोराडाँडी स्थित प्रगति होटलबाट 1 किलो लागु औषध चरे सहित बाजुराको बुढी नन्दा नगरपालिका 9 का चक्रबहादुर रोकायालाई पक्राउ गरिएको कैलाली प्रहरीले जनाएको छ। बिहिबार विशेष सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालय कैलालीबाट खटिएको टोलीले छापा मार्दा होटल सञ्चालक रहेका रोकायालाई पक्राउ गरिएको हो। पक्राउ परेका रोकायालाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। भारतमा लकडाउन भई रोजगारी गुमे 5 लाख बढी नेपाली स्वदेश फर्किने अनुमान। भिड कुनै पनि बेला सीमामा पुग्न सक्ने भए पनि सुदूरपश्चिममा व्यवस्थापनको तयारी फितरो। भारतमा झन्डै 1,500 नेपाली संक्रमित रहेको र कम्तीमा 18 नेपालीले ज्यान गुमाएको खबर। सुदूरपश्चिममा कोरोना भाइरसले पुनः भयावह रूप लिँदै कोभिडकै कारण डोटीका एकै परिवारका 2 जनाको मृत्यु भएपछि गाउँ नै त्रासमा। कन्ट्र्याक्ट ट्रेसिङ नगरिएको बारे आफूहरूलाई गुनासो नआएको स्वास्थ्य अधिकारीहरूको जिकिर।
पञ्चेश्वर र पश्चिम क्षेत्री जस्ता परियोजना अघि नबढ्दा सुदूरपश्चिमका 35% जनता अझै विद्युत सेवाबाट वञ्चित। प्रदेशको माग 70 मेगावाट भए पनि उत्पादन भने 50 मेगावाट मात्र। थप 22 मेगावाट विद्युत उत्पादनका लागि चालू आर्थिक वर्षभित्रै डीपीआर तयार गर्ने प्रदेश सरकारको योजना। र कोरोना कहरबीच यसपाला धान रोपाईको बेला रासायनिक मल अभाव हुन सक्ने कैलालीका किसानको चिन्ता। यो वर्ष धान खेती गर्न मल अभाव नहुने अधिकारीहरूको दाबी। कृषि सामग्री कम्पनी र साल ट्रेडिङ मार्फत कृषि सहकारीहरूलाई मल वितरण गरिँदै। यस दिनेश खबरका साथमा मेडलाइफ तपाईसँगै जीवनमा अघि बढ्दै। हवस् त दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम दिनेश खबरको फेसबुक पेज मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षाबाट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।